उनको मेरो सम्बन्धको चर्चा छ रे सहरभरि माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो आज पनि पापी सहरमा आज पनि पापी सहरमा बबाल भो बबाल भो बबाल भो म नेपालमै छु म मेरो आफ्नो परिवारसँगै छु भन्ने मलाई त्यो एउटा फिल गर्ने महसुस मिल्यो ताकि म नेपाल फर्किँदा पनि म सहित धेरैजना रुनु भएको थियो एयरपोर्टमा आएर बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई तिमी बाहेक कसैको हुन्न भन्थी। अब एउटा मध्यमवर्गीय परिवारको छोरो अब मेरो बुवाले मलाई एउटा राम्रो पदमा धेरै पढेर राम्रो पदमा गएको अथवा आर्मीको एउटा राम्रो मेजर चिफ भएको हेर्न त्यो सपना बोक्नु भएको थियो। मलाई माया गर्छे जस्तो लाग्थ्यो मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो तर आज अर्कैलाई छानेर गई यो मुटुको धड्कन हौ तिमी मैले फेर्ने हर सासमा छौ तिमी सत्य सत्य मेरो मनमा छल छैन। मेरो छोरो सफल हुँदैन भनेर पटक पटक म स्ट्रगल गर्छु थोरै केही राम्रो हुनुहुन्छ अनि बुवाले टडक पठाएर मेरो कोठाको सामानहरू उठाएर मलाई घर लैहाल्नुहुन्थ्यो। 3 पटकसम्म म घर फर्केर गएको छु। ठुलै मान्छे रहेछ र कि हो कि दबाबाको निर्मलाको हत्या राखै सार्वजनिक भएको अपराध गर्ने अपराधीले त्यसै मुक्ति पाउँछ पीडितले न्याय पाउने कानुन कहिले आउँछ। बुवा मलाई मेरो गीत सङ्गीतको नसा लागिसक्यो मैले गीत सङ्गीत बिना म यो घरमा बसेर खुसी हुन सक्दिनँ म खुसी भइनँ भने मैले मेरो बुवा आमालाई कहिले खुसी बनाउन सक्दिनँ। सबभन्दा पहिला त आफू खुसी हुनु पर्यो अनि मात्र म तपाईँलाई खुसी बनाउन सक्छु। बुवा सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थी उसले यो संसारकै तिमी नै हो राम्रो आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई। यति राम्रो लोकेसन हेर्नु न यो कति हराभरा कति राम्रो छ। यो होटल ग्रिन चिल्लीको यो ब्याक साइडमा यति राम्रो ठाउँ छ। यो लोकेसन उपलब्ध गराइदिनु हुने हाम्रो लन्डनमा एउटा सफल व्यवसाय हुनुहुन्छ जीवन अधिकारी यहाँहरू सबैप्रति मेरो हृदयदेखि एकदम धेरै धेरै हार्दिक धन्यवाद। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। नमस्ते म गायक रमेश साज भट्टराई तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। कृपया यो च्यानललाई लाइक शेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू। londonnepalnews.com आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज.com र यति बेला हाम्रो साथमा फ्रेममा हुनुहुन्छ रमेश राज भट्टराई एकदमै चर्चित गायक बहुला गीतले चाहिँ एकदमै उहाँ चिनिनु भएको छ देश विदेश पनि घुमिसक्नु भएको छ र आज केही यस्तै तिता मिठा गफ आज लन्डन न्युज नेपालमा हुँदैछ। दाइ स्वागत छ सर्वप्रथम। थ्याङ्क यू सो मच। त्यसै गरी लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म गायक रमेश राज भट्टराईको हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन। जस्तो अब रमेश राज भट्टराईको अलिकति सुरुवातीदेखि नै जाउँ किनकि रमेश राज भट्टराई भनेर मात्रै चिन्नुहुन्छ दर्शकहरूले र गीत मात्रै सुन्नु भएको छ। तपाईँ जन्मिनु चाहिँ कहाँ भयो त्यसपछि साङ्गीतिक यात्रा कसरी सुरुवात भयो? जन्मस्थानको कुरा गर्दाखेरि तनहुँ बन्दीपुरमा म जन्मेको र हालको बसाइ चाहिँ मेरो हालको स्थायी बसोबास चाहिँ मेरो नवलपुर कावसोती र अहिले अस्थायी बसोबास काठमाडौँमा रहेको छ। र अब गीत सङ्गीतको कुरा गर्दा अब यसको गीत सङ्गीतको अब इतिहास असाध्यै लामो छ र पनि अब सर्टकटमा भन्दाखेरि स्कुले जीवनदेखि नै बिस्तारै धेरै थोरै गीत गाउँदै अगाडि बढ्दै गर्दाखेरि कलेज लाइफमा आइसके पछाडि जब कलेज लाइफमा प्रवेश गरेँ त्यस पछाडि मैले गीत गाउँदै गर्दा मलाई हौसला दिने साथीभाइहरू त्यसै पनि मेरा गुरुहरूको कारणले गर्दाखेरि नै गीत सङ्गीतको यात्रा निरन्तर यहाँसम्म आइपुगेको छ। जस्तो तपाईँ त अहिले चाहिँ अब देश विदेशका कार्यक्रमहरूमा पनि एकदम व्यस्त हुनुहुन्थ्यो। अहिले त यो साल त अब कोरोनाले त्यस्तै बनाइराखेको छ। योभन्दा पहिला तपाईँ दुईचोटि लन्डन पनि गइसक्नु भएको छ होइन? लन्डनमा तपाईँलाई खास जाने अवसर चाहिँ कसरी जुट्यो? विशेष त
म उहाँहरूप्रति असाध्यै आभारी छु जसले मलाई लन्डनमा एउटा सम्झिनुभयो। विशेष त हाम्रो नेपाली समाज त्यतिखेर अब हाम्रो नेपाली समाजका तत्कालीन अध्यक्ष आदरणीय शिव खराल दाजु र लगायतको सम्पूर्ण हाम्रो नेपाली समाज टिमलाई मेरो हृदयदेखि हार्दिक हार्दिक धन्यवाद र धेरै धेरै सम्मान छ। म आज यो लन्डन नेपाल न्युजबाट पनि यहाँहरू सबैलाई सम्झिन चाहन्छु। उक्त कार्य समितिमा हाम्रो नेपाली समाजका कार्य समितिका संस्थापक अध्यक्ष आदरणीय गङ्गा गौतम दाई, त्यसै गरी पूर्व अध्यक्ष आदरणीय मिलन सापकोटा दाई, त्यसै गरी आदरणीय कृष्ण शर्मा दाई लगायत, अनि त्यस पछाडि हाम्रो तत्कालीन अध्यक्ष आदरणीय शिव खराल दाई र त्यसै गरी अब अहिले त उक्त कार्य समितिमा आदरणीय गोमा पौडेल दिदी हुनुहुन्छ। सम्पूर्ण कार्य समितिलाई है, सम्पूर्ण यो टिमलाई, हाम्रो नेपाली समाज टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यतिखेरै उक्त समाजमा कार्य समितिमा रहनुहुने आदरणीय सचिव पदमा रहनुहुने आदरणीय कृष्ण सापकोटा दाईलाई पनि मैले यतिखेर सम्झिरहेको छु। र त्यसै गरी कोषाध्यक्ष हाम्रो आदरणीय रामचन्द्र सुवेदी लगायत थुप्रै त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि म एउटा लन्डनमा आफ्ना प्रस्तुतिका लागि जान एउटा अवसर मिल्यो र एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय शिव खराल दाई, त्यसै गरी आदरणीय लक्ष्मी दिदी। यहाँहरूको कारणले म लन्डन आउन पाएँ, लन्डन दुई पटकसम्म लन्डन आएर आफ्ना प्रस्तुति देखाउन पाएँ। सम्पूर्ण कार्य समितिप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। जस्तो अब तपाईँ त बेलायतका कार्यक्रमहरूमा जाँदै गर्दाखेरि, विभिन्न कार्यक्रममा जाँदाखेरि त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो दाइ? अब स्वाभाविक रूपमा है, अब परदेशका कार्यक्रमहरूमा जाँदा स्वदेशका कार्यक्रममा भन्दा असाध्यै धेरै माया पाइन्छ नै। अब नेपालमा जस्तो हामीले नेपालका कन्सर्टहरूमा प्रस्तुत हुँदै गर्दा अब नेपालमा जति धेरै दर्शक त हामीले त्यहाँ पाउँदैनौँ, पक्कै पनि हो त्यो कुरा चाहिँ। तर जति हामीले दर्शक पाउँछौँ 200, 300, 400, 500 हामीले जति दर्शक पाउँछौँ, मलाई लाग्छ तिनै दर्शक हाम्रो लागि पर्याप्त हुनुहुन्छ। यति धेरै इन्जोय गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। वास्तवमै एउटा त्यो विदेशको अन्य विदेशका कार्यक्रमहरू जस्तै लन्डनको एउटा कार्यक्रम पनि अविस्मरणीय। हरेक कार्यक्रम लन्डनका थुप्रै ठाउँमा मैले आफ्ना कार्यक्रमहरू प्रस्तुत गरेँ। विशेष त ती हरेक कार्यक्रमहरू मेरा लागि असाध्यै अविस्मरणीय रहे, असाध्यै सम्झन योग्य रहे। जस्तो कतिपय कलाकारहरू, जस्तो अहिले त कलाकारहरूको लहर चाहिँ अलिकति प्रोग्रामको लागि विदेशतिरै जाने लहर चल्छ क्या, धेरैले इच्छा पनि गर्नुहुन्छ। जस्तो अब अलिकति पारिश्रमिक बढी हुन्छ भनेरै हो कि, अर्थात् कस्तो यो विदेशतिरै धेरै कार्यक्रममा जानुपर्छ भन्ने चाहिँ होइन। एउटा कुरा के भने, अब पहिलो कुरो त हरेक कलाकारले देखेको सपना के हुन्छ भने गीत गाइसके पछाडि गीत चर्चित होस्, सबैले आफ्ना प्रशंसा गरून्, आफ्ना गीतहरू सबैले मन पराइदिउन्। त्यसपछि त्यो गीत मन पराइसके पछाडि देशका विभिन्न ठाउँमा आफ्ना गीत प्रस्तुत गर्न जाउँ। त्यस पछाडि आफ्ना गीत सङ्गीत प्रस्तुत गर्नका लागि परदेशमा जाउँ, विदेशमा गएर आफ्नो कला एकदम प्रस्तुत गरौँ भन्ने हरेक कलाकारको एउटा सपना हुन्छ। वास्तवमै पारिश्रमिकको कुरा भन्दा पनि एउटा नेपालका थुप्रै ठाउँमा गएर गीत गाउनु र एउटा समुद्र पारीको देशमा गएर गीत गाउनु, त्यसैमाथि आयोजकले आफ्नो खर्चमा बोलाउनु एउटा ठुलो सपना हो। विदेशमा जानु, विदेशमा गएर गीत गाउनु, विदेश घुम्नु भनेको एउटा ठुलो सपना हो है। र अब त्यसैमाथि एउटा आयोजकले प्लेन टिकट काटिदिनुहुन्छ, आउने जाने, त्यसैमाथि पारिश्रमिक हुन्छ, त्यहाँ बस्ने खाने सम्पूर्ण खर्च अनि विदेशकै आयोजकको हुन्छ। अनि ती सम्पूर्ण अनि हामी विदेशमा घुम्न पाउँछौँ। हामीले गुगलमा हेरेका कुरा, हामीले फोटोमा हेरेका कुरा, हामीले किताबमा पढेका कुराहरू प्रत्यक्ष हामीले आफूले त्यो ठाउँमा गएर देख्न पाउँछौँ भने पछाडि कुन चाहिँ कलाकार चाहिँ विदेश गएर कार्यक्रम गर्न लालायत हुँदैन। खास सबै कलाकारमा त्यो मोह चाहिँ हुन्छ। यति बेला चाहिँ यहाँनिर चाहिँ दर्शकलाई एउटा गीत पनि सुनाउनु पर्ने जस्तो देखियो, किनकि अलिकति कुराकानी पनि जोड्दै गरौँ होला। एउटा गीत पनि सुनाउँदा कुन सुत्ने त भन्दाखेरि अब दर्शकलाई धेरै रुचेको गीत, दर्शकले धेरै रुचाएको गीत र तपाईँ स्टेज प्रोग्राम जाँदाखेरि पनि एकदम दर्शकको ताली र तपाईँको गीतमा झुमिरहेको त्यो एउटा माहौललाई सम्झिँदै यति बेला चाहिँ अब थुप्रै त्यस्ता धेरै गीतहरू छन्। अब मैले भने है, अब प्रत्यक्ष मैले धेरै ठाउँमा मैले भन्ने गरेको छु, म एउटा राम्रो कलाकार भन्दा पनि म एउटा राम्रो स्टेज पर्फर्मर हो। स्टेजलाई कसरी बसमा लिने है, दर्शकहरूलाई कसरी खुसी बनाउने, मैले पाएको आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा समय ती दर्शकहरूलाई मैले कसरी मतिर बाँधेर राख्ने, ती कुराहरू धेरै ख्याल गर्छु मैले। त्यसकारण मलाई यो गीत र त्यो गीतमा मेरो दर्शक धेरै नाचे अथवा यो गीतमा नाचेनन् भन्ने हुँदैन। मैले जति पनि गीतहरू स्टेजमा गएर गाउँछु ती सबै गीतहरूमा मलाई मेरा दर्शक श्रोताले साथ दिनुहुन्छ। र अब यति बेला थुप्रै गीतहरू छन्, ती सबै गीत गाउँला नै। अब कार्यक्रमको यो हाम्रो कुराकानीको सिलसिलामा गीत गाउँला। खैर मेरो जीवनको एउटा टर्निङ पोइन्टका रूपमा लिन्छु उक्त गीतलाई। लोकदोरी गाउँदा गाउँदै मैले आधुनिक पनि गाउन सक्छु कि भनेर ट्राई मारेको, त्यही गीत सफलता मिल्यो। त्यस पछाडि मलाई कहिले पछाडि फर्केर हेर्नु परेको छैन। म त्यही गीत गाउन चाहन्छु। उनको मेरो सम्बन्धको चर्चा छ रे सहरभरि,
माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो आज पनि पापी सहरमा आज पनि पापी सहरमा बवाल भो बवाल भो बवाल भो बवाल भो बवाल भो बवाल भो थ्याङ्क यू एकदमै बवालै भयो नि त होइन किनभने अब तपाईँले अगाडि पनि भनिहाल्नुभयो यो लोकदोहोरी गाउँदा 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 चाहिँ नचलेको र एउटा आधुनिक गीततिर मोडिसकेपछि पछाडि फर्केर हेर्नुपर्ने त्यस्तो सिचुएसन चाहिँ कसरी भयो त नचलेको भन्दा पनि मैले आंशिक सफलता मात्रै पाएको थिएँ लोकदोहोरीमा अब किनभने काठमाडौँको ठाउँमा स्ट्रगल गर्दै गर्दाखेरि दोहोरी साँझमा हार्मोनियम बजाउने दोहोरी गीत गाउने त्यसै गरी त्यही दोहोरी साँझबाटै आफ्नो लाइफ नै एउटा अलिकति सेटलमेन्ट गर्दै जाने क्रममा है मलाई सङ्घर्षको पिरियडमा मलाई दोहोरीले धेरै सघाउ पुर्यायो र त्यसकारण पनि आजका दिनसम्म पनि मेरो छातीको एउटा पाटोमा दोहोरी गीत छ एउटा पाटोमा आधुनिक गीत छ म त्यसरी एउटा निरन्तर रूपमा अगाडि लगिरहेको छु अनि विशेष त दोहोरी गीत गाउँदै गर्दाखेरि त्यस पछाडि आरबिटीका कुराहरू आए आरबिटीमा धेरै जसो गीतहरू चाहिँ आधुनिक गीतहरू डाउनलोड हुने अनि त्यस पछाडि मैले थुप्रै गीतहरू नेपालका लोकप्रिय कलाकारसँग एउटा काम गर्ने मौका पाएँ म एउटा रचनाकारका रूपमा सङ्गीतकार रूपमा धेरै गीतहरू नेपालका लोकप्रिय कलाकारलाई गाउन लगाएँ अनि उहाँलाई गाउन लगाउँदै अनि मैले पनि सक्छु कि भन्ने एउटा आँट आयो त्यस पछाडि गीत गाएँ ट्राई मारेको थिएँ सफलता मिल्यो त्यस पछाडि पछिल्लो समय हरेक धेरै जसो गीतहरू आफै गाउने गरेको छु अब जस्तो रमेश राज भट्टराई भनेको एकदमै पछिल्लो चरणमा चाहिँ एकदम हिट गायक एउटा नेसनल गायक सिङ्गर भइसकेपछि जो तपाईँ लन्डनमा पुगिसकेपछि लन्डनमा धेरै ठाउँमा कार्यक्रम गर्नुभएको छ लन्डनको तपाईँ कुन ठाउँमा घुम्नु भएको छ दाइ अब लन्डनका अधिकांश ठाउँमा गएँ अब ती सबै सरस्वती याद आउला नआउला मलाई है खास अब लन्डनको मेन त ओल्भरह्याम्पटन भन्ने ठाउँको हाम्रो नेपाली समाजले मलाई ओल्भरह्याम्पटन लिएर जानुभयो त्यसपछि लन्डन सिटी भइहाल्यो त्यसै गरी चार्ल्टन भयो त्यसै गरी प्लम स्टेट भन्ने ठाउँ त्यसै गरी प्लेमाउथ भन्ने ठाउँ त्यसै गरी स्कटल्यान्ड त्यो यति धेरै ठाउँहरू छन् कि है अब आज दिउँसो एक ठाउँमा म कार्यक्रम गरेँ बेलुका अर्को ठाउँमा कार्यक्रम एकै दिनमा कार्यक्रम गर्न जानुपर्ने अनि फेरि भोलिपल्ट अर्को ठाउँमा कार्यक्रम गरेँ अर्को ठाउँमा जानुपर्ने त्यो नामै याद हुने त्यति धेरै ठाउँमा गएँ र मलाई अझै पनि याद छ जस्तै धेरै नेपाली हुनुहुन्थ्यो लन्डनको एउटा स्टेटमा धेरै नेपालीहरू हुनुहुन्छ जहाँ मैले थुप्रै कार्यक्रम गरेँ त्यसै गरी हाम्रो मलाई ठ्याक्कै नाम याद आएन त्यहाँ मगर समाजले धेरै सम्मान गर्नुभयो तमु समाजहरूले पनि धेरै सम्मान गर्नुभयो त्यहाँ मैले यतिखेर आदरणीय रुकाले दाइलाई सम्झिरहेको छु देव गुरुङ दाइलाई पनि मैले सम्झिरहेको छु उहाँहरूले धेरै साथ दिनुभएको थियो त्यसै गरी निरा पिजी दिदी हुनुहुन्थ्यो र त्यसै गरी उता एउटा चार्ल्टन समाज जहाँ टङ्क कँडेल अध्यक्ष हुनुहुन्थ्यो मलाई त्यो ठाउँमा असाध्यै माया गर्ने चार्ल्टन समाजका अध्यक्ष टङ्क कँडेल लगायत प्रकाश कँडेल दाई आदरणीय प्रकाश कँडेल दाइले धेरै ठाउँमा मलाई कार्यक्रमका सिलसिलामा लिएर जानुभयो अनि त्यही ठाउँमा आदरणीय मुना दिदी जोसँग मेरो धेरै पहिले आदरणीय गुल्मीकी दिदी हुनुहुन्छ र चार्ल्टन समाजमा म गुल्मीमा गए पछाडि त्यो चार्ल्टनमा गए पछाडि आदरणीय मुना सापकोटा दिदीले पनि धेरै सपोर्ट गर्नुभयो मलाई आदरणीय दिदीले र चार्ल्टनमै आदरणीय डाँसुराम पाण्डे भन्ने हुनुहुन्थ्यो आदरणीय दाई हुनुहुन्थ्यो त्यसै गरी रोम पाण्डे आदरणीय भिनाजु हुनुहुन्थ्यो उहाँहरूको धेरै साथ सपोर्ट मिल्यो त्यसै गरी प्रकाश बस्नेत रेखा दिदी मैले त्यस्तो धेरै जसले मलाई असाध्यै सपोर्ट गर्नुभयो म 2 महिना पहिलो पटक जाँदा 2 महिना बसेँ पछिल्लो पटक जाँदा 1 महिना बसेँ त्यो समय अवधि त्यो ठाउँमा बस्दाखेरि म परदेशमा छु भन्ने फिल भएन त्यहाँ त्यति धेरै माया गर्नुभयो म नेपालमै छु म मेरो आफ्नो परिवारसँगै छु भन्ने मलाई त्यो एउटा फिल गर्ने महसुस मिल्यो ताकि म नेपाल फर्किँदा पनि म सहित धेरैजना रुनु भएको थियो एयरपोर्टमा आएर मलाई त्यो सम्झिँदा आज पनि त्यो स्नेह त्यो माया सम्झिँदा आज पनि कहिले लन्डन पुगौँ फेरि ती व्यक्तिहरूसँग भेटौँ उहाँहरूसँग फेरि एकचोटि भेटौँ भन्ने भइरहेछ जस्तो अब लन्डनका घुम्ने ठाउँ पनि हो त एउटा किनकि त्यहाँ गइसकेपछि त एउटा कलाकारहरूको लागि रमाइलो इन्जोय गर्ने एउटा पाटो पनि रहन्छ कार्यक्रम सँगसँगै कुन ठाउँ घुम्नु भएको छ तपाईँलाई सबैभन्दा रमणीय ठाउँ र अहिलेसम्म स्मरण गरिरहन लायक लन्डनको ठाउँ डेफिनेटली त्यो ठाउँमा गइसके पछाडि लन्डन आएको नआएको सबभन्दा प्रुफ केले हुन्छ भने लन्डन ब्रिज है त्यो ठाउँमा गइसकेपछि अब त्यहाँको स्टिमर चढेर अब के त्यही पानी जहाज भन्छ स्टिमर भन्छ त्यो स्टिमर चढेर त्यो लन्डन ब्रिजमा जाँदाखेरि र त्यस गरी लन्डन आई छ त्यो लन्डन आई धेरै धेरै हाइटमा पुग्छ त्यो लन्डन आई आधा घन्टा लाग्छ त्यो पुरै घुम्न आधा घन्टा 45 मिनट लाग्छ त्यो लन्डन आईमा चढेर त्यो आधा घन्टा 45 मिनट त्यो घुम्दाखेरिको त्यो छेड चाहिँ अनि म चाहिँ बल्ल लन्डन आइपुगेछु है भन्ने चाहिँ लाग्छ
त्यति बेला चाहिँ हजुर ठिक छ त यति बेला फेरि अर्को गीत पनि यहाँनिर जोडौँ दर्शकका लागि हजुर। त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला है त। अब जुन गीतका कारण मलाई मन पराउनु भयो, जुन गीतका कारण मलाई लन्डन टेकाउनु भयो आदरणीय शिव खराल दाजु लगायतको हाम्रो नेपाली समाजको टिमले, तत्कालीन टिमले मलाई जुन गीत मन पराएर मलाई लन्डन बोलाउनु भयो, उहाँहरूकै सम्झनामा, सम्पूर्ण लन्डनवासीको सम्झनामा यो गीत गुनगुनाउन चाहन्छु। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। थ्याङ्क यू। जस्तो तपाईँको सङ्गीत यात्रा जो अलिकति यो सङ्गीतको पछाडि पहिलेको यात्रा पनि अलिकति कुराकानी गरौँ त। किनभने त्यो सुरुमा जस्तो गाउँमा तपाईँ एउटा तनहुँको बन्दीपुरमा जन्मिनु भयो होइन, त्यहाँ चाहिँ कस्तो खालको सिचुएसन थियो यो सङ्गीतको त्यति बेला? अब तनहुँ बन्दीपुरमा त म जन्मेको मात्रै, जन्मेको 1.5 वर्षमा बसाइसराएपछि म मेरो सपरिवार मेरो बुवा आमा सहितै म 1.5 वर्षको उमेरमा मलाई नवलपुरमा लिएर आउनु भएको हो। नवलपुरमै गइसकेपछि त्यस पछाडि मेरो सङ्गीत यात्रा सुरु भयो। मलाई जहाँसम्म स्मरण छ, म 1 कक्षामा पढ्दाखेरि नै मैले देउराली डाँडालाई काटेर गए पनि भन्ने एउटा लोकगीत गाएर मलाई म्यामले कापी कलम पुरस्कार दिनुभएको थियो। त्यही पुरस्कारबाट हौसिँदै बिस्तारै त्यसपछि कलेज लाइफमा आएँ। त्यस पछाडि एक किसिमको गीत गाउँदै जाँदाखेरि एक किसिमको अब कलाकार हुन्छु भन्ने भूत चढ्यो। त्यस पछाडि अब त्यो कलाकारिताको जुन एउटा तिर्खा लाग्यो, त्यो प्यास मेट्नका लागि सब कुरा छोडेर, घर परिवार सब कुरा छोडेर काठमाडौँ आएँ। त्यस पछाडिका अब ती सङ्घर्षका दिन, त्यसपछिको दुःखका दिनहरू आफ्नै ठाउँमा छन् है। अब त्यसरी अब कलाकार भयो। कतिपयलाई त कस्तो हुन्छ भने रहरमा काठमाडौँ छिर्ने होइन, अलिकति सङ्गीतको यात्रामा अलिकति गाह्रो हुने, त्यति बेला पनि गाह्रै थियो होला सायद तपाईँहरूको पालामा पनि होइन। जस्तो यहाँ काठमाडौँ आएर त्यसरी भौतारिनु पर्ने, गीत गर्नका लागि ठगिनु पर्ने विभिन्न कुराहरू कलाकारहरूको छ, तपाईँमा त्यो चाहिँ भयो? मेरो त कति त्यो त सुरुमा आउँदा नजानेर आउँदा गीत सङ्गीत सिकेको थिएन, गीत सङ्गीत भनेको बुझेको थिएन। एउटा हावाको भरमा सबैले एकदम उक्स्याएको भरमा ओहो त खतरा गायक, तैँले खतरा गीत गाइस् भनेको भरमा आएर अब काठमाडौँमा आएर 81 कलाकार हुन्छु भनेर कलाकार हुन असाध्यै कठिन थियो। त्यही माथि अब काठमाडौँको ठाउँ, त्यसमाथि मेरो पारिवारिक सपोर्ट पनि थिएन। अब एउटा मध्यमवर्गीय परिवारको छोरो, अब मेरो बुवाले मलाई एउटा राम्रो पदमा, धेरै पढेर राम्रो पदमा गएको अथवा आर्मीको एउटा राम्रो मेजर चिफ भएको हेर्न त्यो सपना बोक्नु भएको थियो। ती सबै कुरा छोडेर अब गीत सङ्गीतमा लागेर अनि आएर दोहोरी साँझमा अब एउटा घरमा एउटा व्यावसायिक परिवार, अनि घरमा त्यति राम्रो व्यवसाय गरेको मान्छे, 2-4वटा लेबर राखेर काम गरेको मान्छे आएर दोहोरी साँझमा लेबर भएर 4000-5000मा गीत गाउँदा कसैको परिवार पनि खुसी हुँदैन। त्यो मैले मेरो बुवा आमालाई दोष दिन्न, किनभने उहाँहरू स्वाभाविक थियो कि मेरो छोरो बिग्रियो, मेरो छोरोलाई गीत सङ्गीतले खान पुग्दैन भनेर मेरो परिवारले, मेरो अभिभावकले चिन्ता व्यक्त गर्नु स्वाभाविक थियो। र पनि मलाई के अठोट थियो भने म गीत सङ्गीतलाई नै व्यवसाय बनाउँछु, गीत सङ्गीतबाट नाम कमाउँछु, अब मेरो जीवन गीत सङ्गीतमै समर्पण गर्छु भन्ने अठोट थियो। र मेरो त्यो लगाव, मेरो झुकाव, मेरो अठोट र आजका दिनसम्म पनि छ। र यहाँले एकदम सफल कलाकार, चर्चित कलाकार भनिरहँदा म अझै चर्चित भइसकेको मैले फिल गरेको छैन, अझै सफल भइसकेको फिल गरेको छैन। मेरो मेहनत अझै जारी नै छ। अब जस केही खुड्किला चढेको छु, धेरै खुड्किला अझै उक्लिन बाँकी छ। जस्तो तपाईँ फ्यामिलीले मलाई सपोर्ट थिएन, एउटा दोहोरी साँझबाटै सुरुवात गर्नु पर्यो भन्नुभयो। फ्यामिली चाहिँ कहिले आएर खुसी हुनुभयो तपाईँको यो काम, तपाईँको यो सङ्गीत, तपाईँको यो कलाकारिता देखेर चाहिँ? जब 2059 सालमा म सब कुरा त्यागेर काठमाडौँ आएँ, त्यस पछाडिका दिनहरू सबै कष्टकर थिए, मलाई पारिवारिक सपोर्ट पनि थिएन। अनि 2067-68 सालतिर जब मैले एउटा गीत सङ्गीत गरेर अनि अलिकति थोरै व्यवसायिक मेरा गीत सङ्गीतहरू चले, व्यवसायिक हुन थालेँ। अनि त्यस पछाडि बिस्तारै अझ अब
आफैले गीत गाएर भनौँ न, आफैले गीत गाएर बबाल भयो, तिमी लास्टै क्युटी छौ र फिदा भएको छु, अनि त्यसै गरी बहुला गीतहरू, जब यी गीतहरू अब अलिकति चर्चाको शिखरमा पुगे त्यस पछाडि अब त्यो एकदमै सपोर्ट भन्दा पनि अहिले पनि मौन स्वीकृति मात्रै हो। मलाई परिवारले तैँले भयङ्कर राम्रो गरिस्, तैँले गर्दाखेरि हामी एकदम खुसी छौँ भनेर अहिले पनि छैन होइन। अहिले पनि मौन स्वीकृति, जे गर्यो केटोले ठिकै गर्यो भन्ने मात्रै छ, मौन समर्थन मात्रै छ। अहिले पनि भयङ्कर खुसी चाहिँ हुनुहुन्न। जस्तो अब चाहिँ तपाईँको बहुला गीतको पार्ट 3 पनि आउने तयारी बजारमा हल्ला पनि चलिराखेको छ होइन, एक खालको। त्यो खासमा के छ दाइ त्यसको? अब त्यही बहुलाको सिक्वेन्स हो। अब बहुला गीतलाई जसरी माया गरिदिनु भयो, बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई गीतलाई असाध्यै माया गरिदिनु भयो। त्यस पछाडि त्यसकै पार्ट 2 का रूपमा सबैले पार्ट 2 चाहिन्छ, किनभने अब त हामी प्रत्यक्ष दर्शकहरूसँग त हामी युट्युबमा कनेक्ट छौँ। अब मैले के गर्दा राम्रो हुन्छ भन्ने कुरा त हामीलाई त दर्शक श्रोताले यसरी तपाईँसँग मैले गफ गरेँ, मैले राम्रो गरेँ कि मैले नराम्रो गरेँ कि भन्ने कुरा त अब यहाँ आदरणीय दर्शकहरूले मलाई कमेन्ट गरिदिनुहुन्छ, तैँले के गर्दा राम्रो हुन्छ भनेर। अब मेरो गीत सङ्गीतमा आएर गर्ने आदरणीय दर्शकहरूको कमेन्टले कारणले गर्दाखेरि पनि, मेरा श्रोता, मेरा शुभचिन्तकको कारणले गर्दाखेरि पनि बहुला 2 प्रतीक्षा गर्नुभयो। अनि बहुला 2 कसरी बनाम भन्दै जाँदाखेरि एउटा असल मित्रता भएको मान्छे, असल मित्रता भएको एकदम दुईजना केटा र केटी, पछि केटाले मन पराउने, केटाले भन्न नसक्ने, तर केटीले अन्त बिहा गरे पछाडि हातमा राखी दाई बनाएर राखी बाँधेको गीतमा मैले सिन्दुर लिएर पर्खेको थिएँ, हातमा राखी बाँधेर गई भन्ने गीत थियो। मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गई, तर आज अर्कैलाई छानेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। थ्याङ्क यू। अब बहुला 3 के यो गीतलाई पनि असाध्यै माया गरिदिनु भयो। अनि त्यस पछाडि त्यो बहुलाको पार्ट 2 लाई त्यति मन पराइसके पछाडि बहुला 3 पनि अब अहिले फेसबुक खोले पनि मेसेन्जरमा बहुला 3 कहिले आउँछ, त्यस पछाडि युट्युबका हरेक कमेन्टमा बहुला 3 चाहियो है। त्यस अब सामाजिक सञ्जालमा जस मलाई चाहिँ बहुला 3 चाहियो भनेर आदरणीय दर्शक श्रोताको मन बुझाउनका लागि अब छिट्टै सुटिङ गरेर अब करिब यो महिनाभित्रमा बजारमा ल्याउने तयारी गरिरहेको छु। सम्भवतः दसैँको शुभकामनासहित दसैँको कोसेली मेरा आदरणीय शुभचिन्तक, मेरा आदरणीय दर्शक श्रोताको लागि दसैँको कोसेली हुनसक्छ, उक्त गीत ल्याउने तयारीमा छु म। त्यो गीत यहाँनिर 3 लाई अलिकति गुनगुनाउन मिल्ला त? म गुनगुनाउन भन्दा पनि म एक लाइन सुनाउँछु। त्यो अब सरप्राइजका रूपमा, किनभने धेरै दर्शक श्रोताहरू एक्साइटेड हुनुहुन्छ यो गीत सुन्नका लागि, त्यसकारण यहाँले युट्युबमै हेर्नुहुन्छ त्यो गीत, मलाई विश्वास छ। यसको शब्द एक लाइन म सुनाउन चाहन्छु। सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थी उसले यो संसारकै तिमी नै हो राम्रो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। लास्टमा आएर बाजा बज्ने अब त्यसैको सिकलको रूपमा यो गीत आउँदैछ। अब यसको मेलोडीको साथमा अब छिट्टै म्युजिक भिडियो सहितै दसैँको शुभकामना सहित सकेसम्म दसैँको अगाडि नै मैले मेरो आदरणीय दर्शक श्रोतालाई पस्किने जानकारी गराउँछु। जस्तो अब दोहोरी गीत पनि गाउनुभयो तपाईँले, त्योभन्दा धेरै दोहोरी गीत गाउनुभयो। अहिले पछिल्लो चरणमा मात्रै जो आधुनिक गाउनु भएको छ तपाईँले, पछिल्लो समय पनि गाइरहेको छु, दोहोरी पनि। ठिक छ, एउटा सुरुमा तपाईँको जो अब दोहोरीमा तपाईँ एउटा कलाकार क्षेत्रमा प्रवेश गर्दाखेरि गाएको त्यो गीतलाई आजको दिनमा सम्झिन मिल्छ दाइ? पक्कै पनि थुप्रै दोहोरीहरू गीत गाएँ मैले, धेरै गीतहरू गाएँ, धेरै गीतहरू बनाएँ होइन। अनि त्यसै गरी मलाई आफूलाई मनपर्ने गीतहरू मैले आफूले बनाएका गीतहरू छन्। अब तारानाथ घिमिरे दाईसँगको सहकार्यमा बसाइँ सार्यौनी, सङ्लो पानी धमिलो पार्यौनी, माया मार्यौनी असाध्यै चल्यो, असाध्यै मन पराइदिनु भयो। र मलाई पर्सनली मलाई मनपर्ने गीत चाहिँ म एउटा एक लाइन गुनगुनाउन चाहन्छु। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन, धेरै सम्झे भन्दिन तिमी
तिमीलाई तर बिर्सेको नि कुनै पल छैन। थ्याङ्क यू। दोहोरीमा पनि तपाईँको उत्तिकै मिठास आवाज छ यो एक खालको होइन। थ्याङ्क यू। जो अब जस्तो अहिले त कोरोनाले एकदमै प्रभाव पारिरहेको छ। हजुर। यो साल त अब कलाकारहरू प्रायः व्यस्त हुने टाइम भनेको पनि हजुर। यो टाइम हो र कोरोना लगभग 5-6 महिना नै लकडाउन भयो। यो 5-6 महिनाको लकडाउनमा चाहिँ यो गीत सङ्गीत मात्रै गाएर स्टेज पर्फर्मेन्स मात्रै गरेर जो तपाईँहरूको जीविका चल्थ्यो भनौँ न, हजुर, एक हजुर। खालको जीवन चल्थ्यो होइन। हजुर, हजुर, यो बेला चाहिँ कतिको अप्ठ्यारो गाह्रो भइरहेको छ? यसो हो, हरेक समस्यासँग समस्याको समाधान हुन्छ नै र हरेक समस्यालाई सामना गर्न सक्ने हैसियत पनि राख्नुपर्छ। एउटा सबैको एकदम राम्रो भएको भएर मेरो मात्रै नराम्रो भएको भएदेखि मलाई पक्कै चित्त दुख्थ्यो, मलाई पक्कै गाह्रो हुन्थ्यो, मलाई गाह्रो फिल हुन्थ्यो। यो संसारै असाध्यै अब यो कोरोनाले गर्दाखेरि संसारमै यस्तो भयावह स्थिति छ। यो बिचमा अब मैले भने नि सबभन्दा ठुलो कुरो त सन्तोष हुन जान्नु पर्यो। अब अहिले यो पिरियडमा त कतिपय कलाकारहरू बिहान के अब एउटा रोजीरोटीकै हिसाबले पनि अब के खाम, बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहान के खाम, त्यो अवस्थामा पुगिसक्नु भएको छ यो स्थानमा होइन। र अब म आफूले कसरी सन्तोष गर्छु भने हो, कमाइ हुने समय थियो। म अब यो पिरियडमा म लन्डन जानका लागि तयारी भइसकेको थिएँ होइन। यो साल पनि मेरो नयाँ वर्ष लन्डनमा र त्यसै गरी नयाँ वर्षका धेरै कार्यक्रमहरू, मेरो युरोप टुर थियो यसपालि र युरोपमा लन्डनमा अस्ट्रेलियामा मेरा कार्यक्रमहरू थिए। अब जान पाइन त सकियो, मैले केही कमाउँथेँ होला, त्यो कमाइ भएन, आफ्नो ठाउँमा रह्यो। कमसेकम मैले हिजो कमाएकोलाई अब अहिले सदुपयोग गरेको छु। हिजो जति खर्च गरिन्थ्यो कम खर्च गरेको छु र अरूलाई हेरेर पनि चित्त बुझाएको छु। अब सबैको उस्तै हो अब भनेर एउटा मन बुझाउने बाटो चाहिँ राख्नुपर्छ। यो बेला यो कोरोना यो बन्दाबन्दीमा दाइले सहयोग गर्नुभयो कतै सहयोग? मैले मेरो आफ्नो गाउँठाउँमा जो आफूले खाना एउटा गरिब विपन्न परिवार हुनुहुन्थ्यो, अब मेरो त करिब 3 महिना 4 महिनाको बसाइ गाउँमै रह्यो होइन। विशुद्ध गीत सङ्गीतबाट एकदमै छुट्टै बडो आनन्द पनि आउँदो रहेछ। तर यो धेरै लामो समयको भएर अलिकति विरक्त लाग्ने र अलि त्यही कमाइका हिसाबले हो, म डुल्न पर्ने, म घुम्न पर्ने, कमाउनु पर्ने मान्छे भनेर अलिकति खल्लो महसुस हुने। घरमै एक खालको गुम्सेर बस्दाखेरि त्यो कस्तो फिल हुँदो रहेछ त्योमा चाहिँ? जस्तो अरू बेला चाहिँ देश विदेश घुमिरहेको हजारौँ दर्शकको अगाडि गीत गाइरहँदाको फिल त घरमा एक्कासी गुम्सेर यस्तो बस्नु पर्दा कति फरक हुन्छ? यस्तो थियो। अब नढाँटेर भन्नुपर्दा अब छोरा गीत सङ्गीतमा लाग्यो भनेर दुखी भइरहनु भएका बुवा आमाका लागि पनि प्रशस्त समय पुग्यो यसपालि। धेरै समयपछि नै खुसी हुनु। अब यो भनौँ न, यो लगभग 17-18 वर्षको पिरियडपछि त्यसरी 3 महिना 4 महिना लगातार आफ्नो बुवा आमासँग बस्ने एउटा सौभाग्य मिल्यो है। अनि त्यस पछाडि परिवारसँग छोराछोरी श्रीमतीसँग प्रशस्त समय दिन सकिन्थेन। मेला, नेपालकै मेला महोत्सव भन्यो, देश विदेश भन्यो, बाहिर धेरै भइन्थ्यो। अनि त्यो हिसाबले पनि परिवारसँग समय दिन पाइयो। त्यो हिसाबले त ठिकै हो, खुसी नै हो। र पनि अब आफ्नो एउटा प्रोफेसन, आफ्नो कमाइ गरी खाने भाँडो, काम गर्ने मान्छे, कमाएर खान पर्ने मान्छे, अब त्यो यस्तो ठप्प रोकिँदा चाहिँ अलिक अप्ठ्यारो फिल चाहिँ भएको थियो नै। गाउँतिर बस्दाखेरि अप्ठ्यारो हुने पनि भइहाल्यो एक खालको। अब तपाईँ त नाचिरहेको घुमिरहेको पनि अलिकति अब त्यो सिचुएसन पनि नहुँदाखेरि अप्ठ्यारो पनि भयो। जो त अब हुन्छ नि, तपाईँ आगामी दिनमा चाहिँ तपाईँ चाहिँ अब हुन्छ नि देश विदेशका कार्यक्रममा त गइराख्नु भएको छ। हजुर। र तपाईँ अहिलेसम्म गएका ठाउँहरूमध्ये, जो विदेश देशमा गरेका कार्यक्रमहरूमध्ये अहिलेसम्म नै सम्झना लायक कार्यक्रम चाहिँ कहाँ भएको थियो भन्नुहोस्? अब त्यस्तो भन्ने नै हुँदैन। मैले भने नि, हामी कलाकारलाई बाहिर गइसके पछाडि अथवा कुनै ठाउँमा कार्यक्रम गर्न गइसके पछाडि त्यो ठाउँमा दिने दर्शक श्रोताको मायाले सबै ठाउँ हाम्रा लागि उत्ति नै प्रिय रहन्छन् है। सबै ठाउँ के जस्तै अस्ट्रेलियामै उत्ति नै माया। अब अझ कुरा गर्नुपर्दा खाडी देशहरूमा जाँदाखेरि, अब दुबई कतारहरूको कार्यक्रममा जाँदाखेरि त्यहाँ पाउने माया उस्तै किसिमको माया। त्यसै गरी अब लन्डन युरोप जाँदाखेरिको माया छुट्टै माया होइन। अब यो ठाउँको कार्यक्रममा मात्रै अविस्मरणीय, यो ठाउँमा मात्र मलाई असाध्यै धेरै माया गरेँ भन्ने त स्वाभाविक त्यो हुँदैन। किनभने म एउटा के चाहन्न भने, म यो ठाउँकालाई मात्र, यो ठाउँले चाहिँ मलाई असाध्यै माया गर्यो भनेर अर्को ठाउँको चित्त दुखाउनै चाहन्न। किनभने मलाई सम्मान, मलाई माया सबै देशमा, हरेक ठाउँमा उत्ति नै गर्नुभएको छ। त्यसकारण सबैप्रति मेरो हृदयदेखि सम्मान छ। जसले मलाई विदेश कार्यक्रममा बोलाउनुहुन्छ अथवा स्वदेशका त्यस्ता कार्यक्रममा बोलाउनुहुन्छ, मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, यहाँहरू सबैप्रति मेरो उत्ति नै सम्मान छ। यति बेला फेरि लगभग हामी अब लगभग अन्तत कार्यक्रमको अन्तमा पनि छौँ। एउटा गीत सुनाइदिनुहोस् न दाइ फेरि पनि अर्को। थुप्रै
गीतहरू आदरणीय दर्शक श्रोताले मन पराइदिनु भएको छ। तिनै गीत मध्येको तिमी लास्टै क्युटी छौरो पो म फिदा भएको छु, यो गीत पनि धेरै दर्शक श्रोताको रजाइमा परेको थियो। उक्त गीत गाउन चाहन्छु म। हुन त मैले यो देशको समसामयिक विषयलाई लिएर यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नु हुँदैन भन्ने गीत गाएको थिएँ। त्यो गीतले धेरै त्यस्ता ठुला सामाजिक व्यक्तिहरू र त्यसै गरी ठुलै असाध्यै राम्रा विद्वान व्यक्तिहरूबाट मैले प्रशंसा पाएँ, धेरै सम्मान पाएँ। अनि र अब अहिले मैले भनिसकेँ, विशेष त यो रमाइलो कुराकानी छँदैछ। देशका लागि पनि मैले गीत गाइरहनेछु, देशका लागि पनि म गाउँछु नै, देशका लागि पनि गीत गाएको नै छु। र अहिले चाहिँ तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुन्यो र चोलीमा, अब त जान जाला तिमीलाई नछोड्ने कसम खाएको छु, तिमी लास्टै क्युटी छौरा पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौरा पो म फिदा भएको छु। थ्याङ्क यू। एकदमै धेरै अलिकति यो माया प्रेम गर्नेहरूका लागि पनि यो गीतले अझ स्थान जमाए जस्तो लाग्छ। धेरैले माया गरिदिनु भएको छ। जस्तो अब तपाईँले देशभक्ति गीत पनि गाइराख्नु भएको छ, आधुनिक पनि गाउनुहुन्छ, लोक त झन् तपाईँ सुरुवात नै लोकगीतबाट नै प्रवेश गर्नुभयो क्या होइन। जस्तो अब तपाईँले जो देशभक्ति गीत गाउनु भएको छ, जो प्रशंसा पनि पाए भन्नुभयो नि, त्यो गीत पनि दर्शकका लागि एउटा टुक्का चाहिँ सुनाइदिनु पर्ला। ओके, वास्तवमा देशमा भ्रष्टाचार हुनु हुँदैन, देशमा भ्रष्टाचार भयो होइन। भ्रष्टाचारकै कारणले गर्दाखेरि विश्वमा है अब नेपाल बदनाम भइरहेको छ। त्यसकारण भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई है एउटा कानुनको दायरामा ल्याउनु पर्यो भनेर मैले गीत गाएको थिएँ। यहाँ नेताहरू मात्रै होइन, भ्रष्टाचारी मात्र होइन, हामीले नेता छान्ने बेलामा हामी आफू स्वयं जनता पनि गद्दार भएका छौँ भनेर हामी जनतालाई पनि पत्रकारलाई पनि सबै किसिमका सबै कुरालाई समेटेर मैले गीत तयार गरेको थिएँ। अनि अब अहिले यतिखेर निर्मला पन्तले एउटा न्याय नपाएको अवस्थामा है निर्मला पन्तले न्याय पाउनुपर्छ भन्ने आवाज उठाउँदै उक्त भ्रष्टाचारमै समावेश एक लाइन म निर्मला पन्तका लागि म यो गीत गाउन चाहन्छु। ठुलै मान्छे रहेछ र कि हो कि दबाबाको, निर्मलाको हत्यारा खै सार्वजनिक भएको, अपराध गर्ने अपराधीले त्यसै मुक्ति पाउँछ, पीडितले न्याय पाउने कानुन कहिले आउँछ, भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो यो नेपाल हो, यहाँ अन्यायको विरुद्धमा बोल्नै हुँदैन, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ सरकारको विरुद्धमा बोल्नै हुँदैन। थ्याङ्क यू। देशभक्ति गीत पनि साह्रै नै यो चलेको गीत पनि हो, किनभने धेरै दर्शकले रुचाएका छन्। तर योमा चाहिँ खास त झन् विशेष सन्देशले भरिएको गीत भएको कारणले पनि धेरै दर्शकले रुचाएका छन्। जस्तो अब म तपाईँलाई अन्त्यमा एउटा क्वेसन गर्न चाहन्छु। तपाईँ जस्तो कलाकार क्षेत्रमा तपाईँको एउटा रहरले आउनुभयो होइन, बिचमा चाहिँ त्यो रहर चाहिँ गीत सङ्गीतमै रहिरहँदा पनि घर परिवारको एउटा सपोर्ट एक ठाउँमा नभएको कारणले गर्दाखेरि पनि तपाईँलाई कस्तो फिल हुन्थ्यो? अब म गीत सङ्गीत छोडिदिन्छु जस्तो लाग्थ्यो कि होइन, घर परिवारको सपोर्ट नभए पनि मैले गर्नै पर्छ भन्ने खालको त्यो कस्तो मनमा सोचाइ हुन्थ्यो त्यति बेला? अब हुन त यी कुराहरू पटक पटक दोहोऱ्याइरहेका कुरा हुन् है। तर एउटा कुरा के भने, मेरो छोरो सफल हुँदैन भनेर पटक पटक म स्ट्रगल गर्छु, थोरै केही राम्रो हुनुहुन्छ अनि बुवाले टडक पठाएर मेरो कोठाको सामानहरू उठाएर मलाई घर लैहाल्नुहुन्थ्यो। 3 पटकसम्म म घर फर्केर गएको छु। त्यस पछाडि मैले घरमा गएर, बुवा मलाई मेरो गीत सङ्गीतको नसा लागिसक्यो, मैले गीत सङ्गीत बिना म यो घरमा बसेर खुसी हुन सक्दिनँ, म खुसी भइनँ भने मैले मेरो बुवा आमालाई कहिले खुसी बनाउन सक्दिनँ, सबभन्दा पहिला त आफू खुसी हुनु पर्यो अनि मात्र म तपाईँलाई खुसी बनाउन सक्छु बुवा भने मैले मेरो बुवालाई भने पछाडि ल त निक्लेर जा, तँलाई मैले खुल्ला छोडिदिएँ भनेर भन्नुभयो। त्यस पछाडिका समयहरू अब 4-5 वर्ष बाउ छोराको बोलचालै भएन है। त्यस पछाडि अब अहिले सम्बन्ध एकदम सुमधुर छ, राम्रो छ। अब स्वाभाविक रूपमा म आफू चाहिँ कहिले हतोत्साही भइनँ है। मैले अब ओहो भगवान् यत्रो 8 वर्ष 10 वर्ष 12 वर्ष भइसक्यो, म कहिले सफल हुम्ला भनेर कहिले के अब म सकेँ, म सरका साथीहरू मसँगका साथीहरू सबै यति सफल भइसकेँ, म हुन सकिनँ भनेर कहिले पनि भनिनँ। एक दिन सफल हुन्छु भन्ने अटोट थियो। अब आज आदरणीय दर्शक श्रोताले मेरो गीत सङ्गीत मन पराइदिनु भएको छ। अझै राम्रो गीत सङ्गीतहरू ल्याउने प्रयास गरिरहेको छु, अझै धेरै मन जित्ने प्रयास गरेको छु। अब हेरौँ मलाई कहाँसम्म लान्छ मेरो गीत सङ्गीतले। अन्त्यमा दाइ, लन्डन नेपाल न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। विशेष त यो लन्डन नेपाल न्युजमा यसरी कुराकानी गर्ने एउटा अवसर प्रदान गरिदिनु भयो। म लन्डनमै रहनुहुने मेरो प्यारो मित्र शिव भण्डारीजी, त्यसै गरी हाम्रो नेपाली समाजका
अध्यक्ष हाम्रो नेपाली समाजका अध्यक्ष आदरणीय शिव खराल, त्यसै गरी यो सम्पूर्ण युनिटलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। अनि यति राम्रो लोकेसन हेर्नु न, यो कति हराभरा कति राम्रो छ। यो होटल ग्रिन चिल्लीको यो ब्याक साइडमा यति राम्रो ठाउँ छ। यो लोकेसन उपलब्ध गराइदिनु हुने हाम्रो लन्डनमा एउटा सफल व्यवसाय हुनुहुन्छ जीवन अधिकारी, यहाँहरू सबैप्रति मेरो हृदयदेखि एकदम धेरै धेरै हार्दिक धन्यवाद। र मेरा आदरणीय दर्शक श्रोताहरू, मेरो नेपाली गीत सङ्गीतलाई असाध्यै माया गरिदिनु होला र मेरो गीत सङ्गीतलाई पनि उत्ति नै माया गरिदिनु होला। राम्रो गरे ताली दिनु होला, नराम्रो गरेदेखि सुझाव सल्लाह दिनु होला। आउने दिनको लागि तपाईँलाई गीत सङ्गीतको यात्रा सफल रहोस्, शुभकामना छ दाइ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। LondonNepalNews.com